खरसाङ खण्ड अन्तर्गत मानदी ग्राम पञ्चायत क्षेत्रमा साथै गिद्देमा पनि आज कुखुराको चल्लाहरू वितरण गरिएको छ। खरसाङ खण्ड प्राणी सम्पदा विभागको कर्म अध्यक्ष साजन दर्जीको पहलमा मानदी ग्राम पञ्चायतको पञ्चायत समिति सदस्य कुसाङ लामा र सरिता मुखियाको सहयोग र उपस्थितिमा मानदी ग्राम पञ्चायत अन्तर्गत पर्ने विभिन्न गाउँहरूका लगभग 400 परिवारलाई आज कुखुराको चल्ला वितरण गरिएको छ। यसै गरी गिद्देमा पनि आज पञ्चायत समितिका सभापति अनुप्रधानको उपस्थितिमा कुखुराको चल्लाहरू वितरण गरिएको छ। यस कुखुराको चल्लाहरू वितरण कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पञ्चायत समिति सदस्य कुसाङ लामा र सरिता मुखियाले विस्तृत रूपमा जानकारी गराएका छन्। सबैले पाउनुहुन्छ तर दया गरेर हाम्रो सरले कुन किसिमको चल्ला हो, कस्तो पाराले पाल्नुपर्छ, के गर्नु, कसरी लानुपर्छ, कसरी राख्नुपर्छ, अझै तपाईँहरूपछि एउटा क्लस्टर भनेर कस्तो खाले एउटा बिजनेसपट्टि पनि त लानु सकिन्छ, म सरले गभर्मेन्टबाट आउने सङ्केतहरू भनेको छ। यो चल्ला मात्र होइन अझै आउने सङ्केतहरू छ र हल्ला नगरी बुझिदिनुहोस् र यो चल्ला कस्तो पाराले गर्नुहुन्छ सरले कहीँ पनि एउटा सरकारी तहमा बताइदिन आउनुहुन्छ। यो जुन चाहिँ चल्ला वितरण कार्यक्रम यो चाहिँ सरकारको एउटा पहल हो। गोर्खा टेरिटोरियल क्षेत्रीय प्रशासनमा आज चाहिँ हामी खरसाङ ब्लकमा खरसाङ पञ्चायत समिति अन्त घाइबरी वन ग्राम पञ्चायतको पहलमा चाहिँ हामी यो लिस्ट कलेक्सन गरेर हामी बाँड्दैछौँ। यसमा यो जुन चाहिँ ब्रिड हामी दिँदैछौँ चल्लाको जुन चाहिँ भेराइटी यसलाई भन्छ रेनबो रोस्टर, यो चाहिँ के हो अन्डा पनि पार्छ अन्त यसलाई मासुको लागि पनि राख्दा हुन्छ बुझ्नुभयो। यिनीहरूको एज चाहिँ अन्डा दिने एज चाहिँ 4.5 महिनादेखि 5 महिनामा अन्डा दिन्छ। अन्त अन्डाको जुन चाहिँ बाहिरको त्यो कलर हुन्छ त्यो रातो रातो हुन्छ। तपाईँले पहिला पनि यो आरआईआर सुन्नुभयो, यो चाहिँ आरआईआरको एउटा भेराइटी हो। अन्त यो चाहिँ हामी सरकारले किन दिँदैछ यसलाई रुरल ब्याकयार्ड पोल्ट्री मतलब चाहिँ घरको आँगनमा चाहिँ छोडेर चाहिँ पाल्नु चाहिँ हुन्छ। अन्त यसको लागि दानासँग अलग्गै खुवाउनु दरकार छैन, घरमा बाँचेको खानाहरू है किरा मकुरा त्यो खाएर पनि यिनीहरूले बाँच्नु सक्छ। एउटा बेनिफिसियरीले हामी 10 वटा चल्ला दिँदैछौँ। अन्त यो दिने चाहिँ मतलब चाहिँ के हो उन्नत प्रजातिको चल्ला चाहिँ हामीले राख्नुपर्छ। राखेपछि के हुन्छ अन्डाको प्रोडक्सन चाहिँ बेसी आउँछ। कति आउँछ 365 दिन सालमा आउँछ। अन्त देशी कुखुराले कतिवटा अन्डा पर्छ 130-135 तर यो कुखुरा जुन छ इम्प्रुभ भेराइटी यसले चाहिँ 180-220 अन्डा पार्छ। अन्त त्यो अन्डा जुन छ एक्स्ट्रा हुन्छ त्यो तपाईँको घरको एउटा अर्निङ एउटा इन्कम हुन्छ होइन। यही सोचेर सोचमा चाहिँ हामीले यो वितरण गर्नु आएको। अन्त हाम्रो पुरा आशा छ भविष्यमा यो जुन चाहिँ तपाईँले इम्प्रुभ भेराइटी पाउनुभयो आफ्नो इच्छाले पनि पाल्नु सक्छ, सरकारपट्टि सधैँ नहेरेर आफै पनि पाल्नु सक्छ। तर यो खालके चल्ला चाहिँ किन बाँडिएको हो भन्दा पहिला मसिनो बाँड्थ्यो लाँदा यो 1 महिनाको हेर्नुहोस् है घरमा लगेर तपाईँहरूले लाने बित्तिकै पानी गुडको पानी या कसैको पानी तपाईँहरूले लगेर खुवाउनुहोस् र यो किन बाँडेको गभर्मेन्टले तपाईँहरूलाई भन्दाखेरि सुनिहाल्नुभयो। पहिलाको अब घरको कुखुराले 110-120-130 बाँड्थ्यो भने तपाईँहरूलाई यो कुखुराले 200 अन्डा दिन्छ। ये सब गाली दे दिए ना ओए अब मारे यहाँ तो मोरा छी मनु लो आगोले हजुर 40 वडा भथे 40 वडा भयो हजुर देउता मुगले दे र मुगले दे न आज विशेष मानदी ग्राम पञ्चायतमा चाहिँ पञ्चायत समितिको तत्वाधानमा यो कुखुराको चल्ला वितरण भइरहेछ र मोटामोटी आज हामीले हाम्रो पञ्चायत समिति सभापति म्याडम
कर्मदक्ष साजन भाइको नेतृत्वमा आज हामीले मोटामोटी 400 परिवारलाई चाहिँ हामीले यो कुखुराको चिङ्नाहरू वितरण गरिदिँदैछौँ। र यो कुखुराको चिङ्ना चाहिँ हाम्रो जुन चाहिँ पब्लिकहरू छ उहाँहरूलाई एउटा आर्थिक अवस्था राम्रो होस् भन्नुको खातिर चाहिँ आज यो चल्ला वितरण भइरहेको छ। भनिहालेँ होइन, म चाहिँ सरिता मुख्य हो। अन्तखेरि अब वितरण चाहिँ भइसक्यो नै भनौँ न, मोटामोटी अब उहाँ सबै कतिवटा चाहिँ नि हामीलाई उहाँबाट गाडी बिग्रेर ढिलो आउँदा चाहिँ कतिवटा चाहिँ हामीलाई लस भयो, कतिवटा चाहिँ छ है। त्यही कारण हामीले मान्छेलाई सम्झेर बुझाएर मिलाएर दिँदैछौँ। अनि हाम्रो अब धन्यवाद सबैजनालाई यति बेलासम्म बसिदिनु भयो, खटिदिएकोहरूलाई पनि एडिट डिपार्टमेन्टबाट आएको भयो, मेरो बहिनी पानी मित्र बहिनीहरू मेम्बरहरू गीताङ्गीबाट आएको छ हो, अनि मेरो भाइ समितिको सबैलाई अब धन्यवाद ल, यो काम चाहिँ सफल गरेको धन्यवाद।